नमस्ते। परिचय टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी स्वागत गर्छौँ कार्यक्रम लकडाउन डायरीमा। लकडाउन डायरीमा हामी नेपालका विशिष्ट व्यक्ति त्यस्तै गरी नेपालमा रहेका सेलिब्रेटीहरूको लकडाउन कस्तो चलिरहेको छ यो विषयमा हामी कुराकानी तपाईँलाई देखाउने गर्दछौँ। आजको एपिसोडमा हामी कुराकानी गर्न गइराखेका छौँ एकदमै माननीय व्यक्ति जो गण्डकी प्रदेशका प्रदेश सभा सदस्य हुनुहुन्छ बिन्दु कुमार थापा। उहाँको जीवनमा पारेको प्रत्यक्ष प्रभाव यो लकडाउनले, त्यस्तै गरी यो लकडाउनमा के काममा व्यस्त हुनुहुन्छ यो विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ बिन्दु कुमार थापासँग। मान्यज्यू, कार्यक्रम लकडाउन डायरीमा स्वागत छ। हस्, धन्यवाद। लकडाउन लम्बिराखेको छ होइन, यो लकडाउन चाहिँ व्यक्तिगत रूपमा तपाईँको कस्तो चलिरहेको छ? विशेष गरेर अहिले यो चाहिँ अब लकडाउन चाहिँ आज हामी 31औं दिनमा प्रवेश गरेका छौँ। अब यो घरभित्रै बसेर चाहिँ यो लकडाउनलाई चाहिँ पूर्ण रूपमा परिपालना गर्ने हिसाबबाट हामी बसिरहेका छौँ र अब अलिकति यो एउटा विश्वव्यापी रूपमै एउटा चाहिँ अलि खतरनाक हिसाबको रोग भएको हिसाबले हामीले यसलाई चाहिँ यसको औषधि पनि ननिस्किरहेको अवस्थामा यसको चाहिँ अब लकडाउनलाई मेन्टेन गर्ने र चाहिँ विशेष गरेर यो सोसल डिस्टेन्सलाई मेन्टेन गरेको खण्डमा यसलाई चाहिँ धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ र विशेष गरेर अहिले अमेरिकामा पनि एकदमै धेरै सङ्क्रमितहरू भेटिरहेको छ। मृत्युको सङ्ख्या पनि 41,000 क्रस गरिसकेको अवस्था छ। यसले गर्दाखेरि यसले विश्वलाई नै एउटा आतङ्कित बनाइरहेको अवस्था छ र भारतमा पनि विशेष गरेर अब नेपाल र भारतको खुल्ला सिमाना रहिरहेको अवस्थामा भारतमा चाहिँ यो दिन प्रतिदिन असाध्यै सङ्क्रमित पनि बढिरहेको छ र चाहिँ मृत्युको सङ्ख्याहरू पनि बढिरहेको अवस्था छ। यसले गर्दाखेरि नेपालमा अलिकति उच्च जोखिममा रहेको अवस्था छ। त्यो गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने सबै दर्शक अब श्रोताहरू सबै जति पनि यो अनलाइन न्युज हेरिराख्नु भएको छ सबैलाई चाहिँ घरमै बसेर यसलाई चाहिँ एकदमै सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरा, 3 फिटको दूरी मेन्टेन गर्ने कुरा र घरमै बसेर अति आवश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किने र आफूसँग भएको एउटा इम्युनिटी पावर यसलाई चाहिँ बढाउनको लागि बिहानीको चाहिँ भिटामिन डी चाहिँ सूर्यको प्रकाशबाट लिने, भिटामिन सीहरू अब सुन्तला हुनसक्छ होइन, कागतीहरू हुनसक्छ, तातो पानीहरूको प्रयोग गर्ने, तातो पानीमा कागतीहरू राखेर खाने र खानपानमा र अलिकति जीवनशैलीमा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ र अनुशासित भएर बस्नुपर्छ र हामीसँग चाहिँ यो अहिलेको जुन अफवाहहरू पनि फैलिरहेका छन् त्यसको पछि नडराइकन हामी घरमै बसौँ। अब यसले गर्दा म आफू पनि घरमै प्राय चाहिँ घरमा बसिरहेको छु। अब विशेष गरेर अब हामी त जनप्रतिनिधि भएको हिसाबले अब फेरि कति ठाउँमा नहुने अवस्था पनि हुन्छ। राहत वितरणका कुराहरू भए, पिपी चाहिँ वितरण गर्दाखेरिको अवस्थाहरू र अहिले विभिन्न ठाउँहरूमा चाहिँ निःशुल्क खानाहरू बनाएर हाम्रो चाहिँ भोलिन्टियर साथीहरू सबै मिलेर, मनकारी साथीहरू मिलेर यो खानाहरू पनि वितरण गरिराख्नु भएको छ। दिनमा एउटै ठाउँबाट चाहिँ 1000-1100 जनालाई चाहिँ खाना खुवाइराख्नु भएको छ बिहान बेलुका गरेर। त्यसकारण चाहिँ अब यस्तो कार्यक्रमहरूमा चाहिँ हामी निस्केका छौँ तर एकदमै सेफली एउटा डिस्टेन्स मेन्टेन चाहिँ हामी गर्छौँ र चाहिँ अब मास्कहरू, ग्लोभहरूको प्रयोग गरेर हामी बाहिर निस्किने गरेका छौँ। जस्तो यो कोरोना विरुद्धको लडाइँमा राजनीतिक पाटोलाई एकातिर थाँती राखेर व्यक्तिगत रूपमा चाहिँ कतिको सक्रिय भइरहनु भएको छ? मलाई अब के लाग्छ भनेदेखि यो कोरोना भनेको चाहिँ अब एउटा भयावह स्थिति यसले चाहिँ सिर्जना गरिरहेको छ र यो कोरोना विरुद्धको लडाइँ भनेको चाहिँ यो पार्टी भन्दा पनि यो हामी सबै विरुद्धको चाहिँ दुश्मन हो। यो दुश्मनलाई चाहिँ हामी सबै एक भएर लड्नुपर्छ यसको विरुद्धमा र जसरी चाहिँ हामीले भूकम्पको समयमा पनि सबै पार्टीहरू एक ढिक्का भएर एकजुट भएर त्यसलाई चाहिँ त्यो भूकम्पको क्षतिलाई न्यूनीकरण गर्ने कुरा अनि त्यसपछि उद्धार गर्ने कुराहरूमा चाहिँ हामीहरू सबै जुट्यौँ नि। सबै मनकारी मनहरू एकै ठाउँमा आउनुभयो, सबै पार्टीहरू सबै तह र तबकाकोहरू एकजुट हुनुभयो
यसरी नै चाहिँ यो कोरोनाको विरुद्ध पनि हामी सबै एकजुट भएर लाग्नुपर्ने अवस्था पक्का पनि हो। तर अहिलेको सरकार जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार छ ऊ चाहिँ अलिकति एक्लै गन्तव्यमा पुग्न खोजेको जस्तो हो। ऊ चाहिँ अलिकति विपक्षी साथीहरूलाई सहकार्य नगर्ने र केही सुझावहरू राख्दाखेरि पनि उहाँहरूलाई चाहिँ डाइजेस्ट नहुने खालको प्रवृत्ति देखिएको छ। अहिले पनि म गण्डकी प्रदेशको सभासद छु। हामीसँग सरसल्लाह गर्ने यो भनौँ न यो राहत वितरणकै कुरामा पनि राहत वितरणको लागि चाहिँ नामावली सङ्कलन गर्ने कुराहरूमा पनि उहाँहरूले चाहिँ त्यो सहकार्य गर्नुभएको छैन र वितरणमा पनि एकलौटी हिसाबले एकदमै राजनीतिक हिसाबले भोलि यो चुनावलाई लक्षित गरेर चुनावमा भोट जहाँबाट धेरै आउँछ नि त्यो खालको प्रवृत्ति अथवा चाहिँ हामीलाई भोट नराखेको मान्छेलाई चाहिँ राहत किन दिने भन्ने खालको प्रवृत्तिहरू व्यापक रूपमा देखिएको छ। यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण हो र म चाहिँ यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भनेदेखि सरकारसँग हामी सँगसँगै हिँड्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ र हामीले आर्थिक नैतिक भौतिक सबै सहयोग गर्न हामी तयार छौँ। तर सरकारले चाहिँ अलिकति इन्भाइरोमेन्ट सरकार भनेको गार्जियन हो है, उसले चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ उसले क्रिएट गर्नुपर्छ र हामी तयार छौँ यो सहयोग गर्नको लागि। जस्तै तपाईँले यो सहयोग गर्दै जाने क्रममा बिचमा केही नराम्रा कुराहरू त्यस्तो भयो केही आयो? यो बिचमा चाहिँ मैले अहिले यो राहत वितरणको सिलसिलामा जुन दैनिक ज्यालादारी गर्ने मजदुर वर्गहरू हुनुहुन्छ, एकल महिला अनि त्यसपछि विपन्न वर्गका दलितहरू जति हुनुहुन्छ उहाँहरू जसले वडाको चाहिँ पहुँच पुगेको छैन, वडाको लगतमा चाहिँ उहाँहरूको नाम चाहिँ छैन, त्यस्तो व्यक्तिहरू जो चाहिँ एकदमै निडी पिपुल छ त्यस्तोहरूलाई चाहिँ अब सहयोग गर्नुपर्छ। वडाले त अब कहिले देला, 1 महिना पछि देला, त्यो बेलासम्म त मान्छे मरिसक्छ। त्यसकारण चाहिँ उहाँहरूको लागि केही गर्नुपर्छ भन्ने अभिप्रायका साथ हामीले चाहिँ 9 नम्बर वडाबाट सुरु गऱ्यौँ। 9 नम्बर वडामा 9वटा चाहिँ यो सुकुम्बासी बस्तीहरू हुनुहुन्छ, उहाँहरूको सबै चाहिँ वडाबाट नपाएको व्यक्तिहरूलाई मात्रै लक्षित गरेर र त्यसमा हामीले चाहिँ राजनैतिक आस्था चाहिँ हेरेनौँ र भोटर हो कि होइन भने त्यो पनि हामीले हेरेनौँ है। त्यसरी चाहिँ मलाई लाग्छ 40% काङ्ग्रेसमा आस्था हुने साथीहरू हुनुहुन्थ्यो भने 60% त नेपाल कम्युनिस्ट पार्टीमै भोट राखेकै साथीहरू हुनुहुन्थ्यो। तर हामीले त्यहाँ चाहिँ पक्षपात पनि गरेनौँ र भोटर र नन भोटरलाई पनि पक्षपात गरेनौँ। त्यसरी वितरण गरिराखेको र 21मा पनि हामीले अस्ति मात्रै वितरण गऱ्यौँ। 21 नम्बर वडाको बयालीमा त्यहाँ चाहिँ त्यो मनकामना टोल भन्ने ठाउँमा त्यहाँ एकदमै दलित विपन्न वर्गका साथीहरू हुनुहुन्छ। त्यहाँ बिक परियार र चाहिँ नेपाली त्यस्तो विपन्नहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यो चुलो बाल्नै नै समस्या भएको अवस्थामा हामी त्यहाँ पुगेर त्यहाँ पनि चाहिँ हामीले सहयोग गऱ्यौँ। यद्यपि त्यहाँ 21 नम्बर वडाको वडा अध्यक्ष खगराज आचार्य हुनुहुन्छ, उहाँ मेरो पनि अब साथी नै हो, राम्रो उहाँले पनि दाइ भन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। तर उहाँको चाहिँ व्यवहार एकदमै त्यो यो राहत वितरणमा पनि पार्टी चाहिँ हाबी भएको चाहिँ हामीले पायौँ र उहाँले चाहिँ त्यो राहत वितरण नगर्नको लागि चाहिँ धेरै प्रयास गर्नुभएको थियो। तर हामी चाहिँ त्यहाँ बोलिसकेका थियौँ र त्यहाँ मान्छेहरू जम्मा भइसकेको हुनाले हामीहरूलाई चाहिँ त्यो फेरि एकदमै निडी पिपलहरू पनि हुनुहुन्थ्यो, त्यो भएर हामीले वितरण गऱ्यौँ र उहाँले चाहिँ विज्ञप्ति निकालेर अब चाहिँ माननीय बिन्दु कुमार थापालाई यसरी चाहिँ गरिब र विपन्न वर्गको मान्छेहरूलाई चाहिँ राहत वितरण गरेको हुँदाखेरि उहाँलाई चाहिँ कारबाही कारबाही गर्नुपर्छ भन्ने हिसाबले उहाँले विज्ञप्ति पनि निकाल्नु भएको छ र सिडिओ साहबले पनि मलाई फोन गरेर अब तपाईँले चाहिँ काम चाहिँ राम्रो गर्नुभएको छ, तपाईँले पार्टी पनि भनेर हेर्नु भएको छैन र भोटर र नन भोटर पनि हेर्नु भएको छैन, तपाईँले वितरण गरेको तरिका चाहिँ राम्रो छ। तर अहिले चाहिँ वान डोर सिस्टम भएको हुँदाखेरि र विशेष गरेर मलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रेसर आयो, दबाब आयो, त्यो कारण मैले थाम्न सकिनँ। तपाईँले चाहिँ यो राहत वितरण गर्ने कार्य चाहिँ रोक्नु पर्यो भनेर उहाँबाट पनि त्यो खालको कुराहरू आयो। त्यसपछि नेपाली काङ्ग्रेस पार्टीले हिजो जिल्लाको बैठक पनि बसेर
त्यो प्रति चाहिँ खेद व्यक्त गरेको छ। किनभने हामी व्यक्ति संस्थाहरू जो मनकारी अलि चाहिँ ठुलो दिल भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले त सरकारले वितरण गर्न नभ्याएको ठाउँ, नपुगेको ठाउँहरू, त्यस्तो ठाउँहरूमा हामीहरूले चाहिँ वितरण गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। दिनमा पनि त्यस्ता चुलै नबोलेको घरहरू छन् भने सबैलाई समेटेर सहयोग चाहिँ जारी नै रहन्छ। होइन, अब यो सरकारी तवरबाट त मलाई अब अलिकति प्रेसरहरू आइरहेकै छ होइन। अब सिडिओ साहबले पनि आफैले फोन गरेरै मलाई चाहिँ यो वितरण कार्यालय चाहिँ तपाईँले रोक्नु पर्यो र तपाईँले जति वितरण गर्नुपर्ने कुराहरू छन्, नगद होला, जिन्सी होला, त्यो चाहिँ महानगरलाई बुझाइदिनुहोस्, महानगरले वितरण गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि मैले के भन्यो भने महानगरलाई दिनुपर्ने कुराहरू हामीले दिएका छौँ। जस्तो यो प्रदेशकै लागि भनेर हामीले चाहिँ म आफू गण्डकी विकास ब्याङ्कको पनि म पूर्व अध्यक्ष पनि हो, त्यहाँको अलिकति ठुलो लगानीकर्ता पनि म भएको हुनाले मेरै इनिसिएसनमा 30 लाख रुपियाँ हामीले चाहिँ यो प्रदेशको कोषमा गण्डकी विकास ब्याङ्कबाट पनि राखिदिएछौँ। त्यो चाहिँ एउटा छुट्टै पाटो भयो। तर वडाहरूले चाहिँ नदेखेको ठाउँहरू जहाँ त्यो चाहिँ यो अहिलेको राहत वितरणको चाहिँ जुन क्राइटेरिया छ, त्यो क्राइटेरियामा चाहिँ के छ भनेदेखि घर जग्गा नभएको व्यक्तिहरू भनेर चाहिँ राखेको हुँदाखेरि पहिला त नागरिकता पनि चाहिने कुरा थियो, पछि उहाँहरूले त्यो हटाउनु भयो। अहिले चाहिँ एउटा सानो झुप्रो छ, तर दिनभरि काम गरेर मात्रै उहाँहरूले खान पाउने अवस्था छ। उनीहरूको चुलो नबलिरहेको अवस्था छ, तर घर त छ उहाँहरूको, सानो एउटा छाप्रो छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ वडाबाट वितरण गरेको छैन। त्यसकारण त्यो वर्गलाई चाहिँ लक्षित गरेर हामीले चाहिँ वितरण गरेका हौँ र अझै पनि सरकारबाट त प्रेसर आइरहेको छ। अब यसमा चाहिँ त डराउने कुरा छैन। जनताहरूलाई चाहिँ चुलो बाल्नको लागि चाहिँ हामी जसरी पनि अगाडि बढ्नुपर्छ। म आफू पनि तयारै छु नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाटै पनि हामीहरू चाहिँ अगाडि बढ्छौँ। तपाईँ मिडियाको साथीहरूले साथ दिनुहोस्। अहिले पनि हामी 17 नम्बर वडामा र 16 नम्बर वडामा वितरण गर्ने कार्यक्रमहरूको चाहिँ योजनाहरू हामी बनाइरहेका छौँ। तपाईँहरूले पनि साथ दिनुभयो भने पक्का पनि सफल हुन सकिन्छ। राम्रो कार्य गरिरहनु भएको छ। जस्तो यो लकडाउनले मानिसलाई धेरै फुर्सदिलो पनि बनाइदिइराखेको छ होइन। लकडाउनले गर्दाखेरि तपाईँले आफ्नो परिवारलाई गर्न चाहेको तर लकडाउनले गर्दा गर्न नपाएको त्यस्तो केही काम छ आफ्नो फ्यामिलीको लागि? होइन, त्यस्तो अब यो मेरो जीवनको पहिलो अनुभव पनि हो। यो लकडाउन यसरी धेरै समयसम्म घरमा बसिरहेको, परिवारसँग सँगै बसिरहेको। अब यसलाई चाहिँ हामीले असाध्यै सहज रूपमा लिनुपर्छ। यो किनभने अब यो नगरेर हामीलाई सुख पनि छैन। सरकारले आफ्नो तर्फबाट सहयोग गरेछ, जनताहरूले पनि यो लकडाउनलाई चाहिँ घरमै बसेर उहाँहरूले एकदम साथ दिइराख्नु भएको छ। यो छिटपुट घटना बाहेक होइन। तर चाहिँ यो पिरियडलाई हामीले चाहिँ अलिकति सृजनशील हिसाबबाट यसलाई चाहिँ पोजिटिभ एउटा चाहिँ एस्पेक्ट राखेर हामीले चाहिँ यो समयको चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मेरो हकमा कुरा गर्नुहुन्छ भनेदेखि मैले खानपानका कुराहरू एउटा टाइम टेबल मिलाउने र चाहिँ अब यो जीवनशैलीलाई पनि अलिक फरक ढङ्गबाट लैजाने प्रयास चाहिँ गरिरहेको छु। जस्तै मान्यज्यू तपाईँको केसमा होइन, व्यक्तिगत रूपमा बाहिर सहयोग गरेर आउनुहुन्छ, बाहिर मिटिङहरू गरेर आउनुहुन्छ, त्यो बेलामा फ्यामिली तपाईँसँग त त्रसित भएको अवस्था छैन? छैन, त्यस्तो खालको छैन। किनभने म आफूले चाहिँ त्यो प्रिकसन लिने कुराहरू, अलि सचेतना अपनाउने कुराहरूमा म आफू लागिरहेको छु। अब कहिलेकाहीँ जोकको हिसाबले अब तपाईँ चाहिँ अब बाहिर गएर आउनु भएको छ, तपाईँ चाहिँ छुट्टै बस्नुहोस्, अर्कै कोठामा बस्नुहोस् भनेर हाँसेर भन्ने कुरा, त्यो हाँसो मजाकमा चाहिँ छुट्टै छ है। तर यो समयलाई चाहिँ हामीले, म के भन्न चाहन्छु भने यो समयलाई हामीले म्याक्सिमम भरपुर फाइदा पनि लिनुपर्छ। एउटा यो अवसर पनि हो, जस्तो अध्ययनको लागि होइन, विभिन्न विद्वानहरूको किताबहरू पढ्ने, यो अध्ययन गर्न सकिन्छ। र चाहिँ शरीरलाई चाहिँ हाम्रो चाहिँ इम्युनिटी पावर बढाउनको लागि चाहिँ हामीले योगा, ध्यान, एक्सर्साइजहरू हामी गर्न सक्छौँ। अब करेसाबारीमा हामी केही खेतीपातीहरूको सागसब्जीहरू लगाउने कामहरूमा पनि हामी चाहिँ मिलेर एउटा परिवारको सबै सदस्यहरू मिलेर काम गर्ने, सँगै बसेर सबै परिवारसँगै बसेर एउटै टेबलमा बसेर खाना खाने, त्यसले पनि अलि इन्भाइरोमेन्ट चाहिँ अलिकति त्यो चाहिँ क्लोजनेस के परिवारको सदस्यहरूको बिचमा
अलि आत्मीयता पनि बढेको चाहिँ मैले अनुभव गरिराखेको छु। यसलाई चाहिँ हामीले अब एकदमै नैराश्य भएर यो चाहिँ एकदम दिक्क मानेर त्यसरी पनि यसलाई लिनु हुँदैन। यसलाई चाहिँ एउटा अवसरकै रूपमा लिएर हामीले यसलाई म्याक्सिमम चाहिँ क्यास गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो जीवन भोगाइको क्रममा सबैभन्दा बढी टाइम यही लकडाउनले दिने मौका मिल्यो फ्यामिलीलाई। फ्यामिली एकदम खुसी हुनुहुन्छ होला? फ्यामिलीहरू खुसी हुनुहुन्छ र मैले यो समयमा के गरेछु भने हाम्रो अब साथीभाइ इष्टमित्रहरू अब कार्यकर्ताहरू सबैलाई फोन गर्ने, सन्चो बिसन्चो के छ कसो छ, तपाईँहरू केही अप्ठ्यारोमा हुनुहुन्छ कि केही मैले गर्नुपर्ने सहयोगहरू केही छ कि भन्ने खालका कुराहरू राखेर यो साथीहरूसँग यो टेलिफोनको माध्यमबाट हामीले चाहिँ सम्पर्क गरिरहेका छौँ। कति साथीहरू चाहिँ अर्को जिल्लामा रोकिराख्नु भएको छ, अड्किराख्नु भएको छ, उहाँहरूलाई सुरक्षित रूपमा ल्याउनु को लागि पनि हामीले चाहिँ धेरै पहलहरू पनि गरिराख्यौँ। यस्तै काम गरेर जस अब दिनहरू कटिरहेको छ। सकेसम्म बाहिर ननिस्किने हो। यद्यपि हामी अब यो मान्छेहरूको त्यो मृत्यु संस्कारहरू पर्दाखेरि पनि एउटा जनप्रतिनिधि भएको हिसाबले अब यस्तै दुःखको बेलामा त देखिँदाखेरि अलिकति छुट्टै खालको उहाँहरूले एउटा अपनत्व फिल गर्नुहुन्छ। त्यस्तो कार्यक्रमहरूमा पनि आफू सुरक्षित भएर र यो चाहिँ सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरेर चाहिँ हामी चाहिँ गइरहेका छौँ। जस्तै पछिल्लो समयमा पुरुषहरू पनि किचनमा देखिन थालेका छन् होइन? जस्तै यो लकडाउनको क्रममा तपाईँले आफ्नो जीवन सङ्गिनीलाई कतिको सघाइरहनु भएको छ? एकदमै मैले चाहिँ फुर्सद भएको बेलामा मैले अघि भन्न छुटाएको छु, किचनमा चाहिँ हामी मिलेर सँगै मिलेर भाँडा चाहिँ मैले सानो सानो भाँडाहरू चाहिँ माझेको छु। जस्तो एकपटक चाहिँ हामी स्वावलम्बी बन्नुपर्छ। अब आफ्नो बाहिरबाट काम गर्ने साथीहरू बहिनीहरू आउनुहुन्थ्यो पहिला, त्यसलाई चाहिँ हामीले रोकिसकेपछि चाहिँ अब आफूले खाएको भाँडाहरू आफैले माझ्ने भनेर खाना पकाएको भाँडा चाहिँ माझ्नलाई अलिक गाह्रो हुँदो रहेछ। अरू यो थाल कचौराहरू, ग्लासहरू, पानी खाएको ग्लास, चिया खाएको कपहरू माझ्नलाई चाहिँ गाह्रो भएन। त्यो चाहिँ मैले गरेको छु। एकदम आफ्नो फ्यामिलीले चाहिँ मान्यज्यूको काम चाहिँ देखिरहनु भएको छ एकदम किचनमा। अनि यो गार्डनमा यो फुलसुलहरू यताउता पानी सानी राख्ने नयाँ प्लान्टहरू लगाइराखेको छ होइन। प्लान्टहरूमा पानी सानी दिने अनि करेसाबारीमा त्यो खन्ने सागसब्जीहरू तरकारी लगाउने कामहरू पनि गरिरहेको छु। अब मलाई के लाग्छ भने अब सरकारले 15 गतेसम्म लकडाउनलाई घोषणा गरिरहेको छ। भारतले त त्योभन्दा फेरि अझ पछिसम्मको लागि चाहिँ डिक्लेयर गरिसकेको छ लकडाउनको लागि। अब नेपालले पनि भारतले जस्तै गरेर भारतले पनि 3टा जोन भनेर छुट्याएको छ। ग्रिन जोन अनि त्यसपछि चाहिँ त्यो अरेन्ज जोन र चाहिँ रेड जोन भनेको छ होइन। अब नेपालले पनि त्यस्तै गरेर जहाँ चाहिँ सङ्क्रमणित व्यक्तिहरू देखिएकै छैन, मृत्यु पनि भएको छैन भने त्यस्तो ठाउँहरूलाई चाहिँ अलि सेफ जोनको हिसाबले त्यसमा त्यो जिल्लालाई अथवा त्यो महानगरलाई मात्रै लक गरेर भित्रभित्र चाहिँ लकडाउनको मोडल चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। नत्र भने यसले त अर्थतन्त्रमा धेरै चाहिँ अप्ठ्यारो स्थिति ल्याइसकेको अवस्था छ। आर्थिक मन्दी नै सिर्जना हुने अवस्था छ र विशेष गरेर यो पर्यटन उद्योगहरू, अब कृषि, यो सबै उद्योग कल कारखानाहरू सबैलाई चाहिँ धेरै चाहिँ नराम्रो असर गरिरहेको छ। त्यसकारण चाहिँ अलि यो सोसल डिस्टेन्स मेन्टेन गरेर र चाहिँ आफू पनि सुरक्षित भएर मास्क लगाउनु पर्ने, ग्लोभ लगाउनु पर्ने, सेनिटाइजरको अधिकतम प्रयोग गरेर अब बिस्तारै चाहिँ यो कल कारखानाहरू पनि अब अफिसहरू, सरकारी कार्यालयहरू पनि बिस्तारै खोल्दै जानुपर्छ। र यदि फेरि त्यो ठाउँमा खोलिसकेपछि पनि अलिक खुकुलो गरिसकेपछि पनि त्यो ठाउँमा फेरि सङ्क्रमित देखियो भने त्यसलाई फेरि टाइट गरेर लकडाउनलाई फेरि ब्याक गराउने हिसाबबाट यसरी चाहिँ अब हामी चाहिँ जानुपर्छ। सरकारले त्यो बारेमा पनि अब केही अध्ययन पक्का पनि गरिरहेको छ होला। अन्तमा त्यसरी जानुपर्छ। परिचय टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू, विशेष गरी आम जनताहरूलाई के रिक्वेस्ट गर्न चाहनुहुन्छ मान्यज्यू? अब म यो अनलाइन टिभी मार्फत जति पनि हेरेर बसिराख्नुभएका आदरणीय श्रोताहरू, दर्शकहरू हुनुहुन्छ, भ्युअर्सहरू हुनुहुन्छ, म सबैलाई यो हामी असाध्यै एउटा सङ्कटको घडीमा हामी उभिरहेका छौँ।
नेपाल अब हामी भाग्यवश भन्नुपर्छ पशुपतिनाथको चाहिँ एउटा देवताको चाहिँ हाम्रो चाहिँ एउटा उहाँले चाहिँ बचाइदिएको हिसाबले भन्नुपर्छ हाम्रो चाहिँ अहिले चाहिँ 45जना सङ्क्रमितहरू देखिराख्नु भएको छ। त्यो मध्येमा 7जना निको भएर घर गइसक्नु भएको छ। अब अरू 38जना पनि उहाँहरू चाहिँ खतरा मुक्त भनेर सरकारले चाहिँ अब त्यो खालको चाहिँ वक्तव्यहरू दिइरहेको अवस्थामा हामीहरू चाहिँ भाग्यमानी नै भन्नुपर्छ। अहिलेसम्म त्यस्तो खालको मानवीय क्षति चाहिँ भएको छैन। तर यसलाई चाहिँ अब हामी घरमै बसेर अति आवश्यक काम बाहेक हामी बाहिर ननिस्किने, यो खाद्यान्नहरूको पनि व्यवस्था सरकारले घर घरमै पुर्याउने व्यवस्था, डिपार्टमेन्टल स्टोर्स ग्रोसरी स्टोर्सबाट चाहिँ घर घरमै पुर्याउने व्यवस्था गरेको छ। बाहिरबाट गएर आइहाल्नु पर्यो भने पनि अब चाहिँ साबुन पानीले हात धुने, सेनिटाइजरहरू लगाउने गरेर चाहिँ घरमा एकदमै सुरक्षित तरिकाले चाहिँ बस्नुपर्छ। यो तपाईँ हाम्रो चाहिँ एउटा सानो नेग्लिजेन्सीले पनि यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउन सक्छ। र विशेष गरेर यो सुरक्षाकर्मी, यो स्वास्थ्यकर्मी अनि तपाईँहरू मिडियाकर्मीका साथीहरूले पनि यो फ्रन्ट लाइनमा असाध्यै ठुलो रिस्क मोलेर तपाईँहरूले चाहिँ आफ्नो जीव ज्यानको भन्दा पनि जनताहरूलाई चाहिँ असुविधालाई ध्यानमा दिएर तपाईँहरू फ्रन्ट लाइनमा हिँडिराख्नु भएको छ। तपाईँहरूलाई पनि हेर्ने दृष्टिकोण चाहिँ जनताहरूको पनि एकदमै सम्मानित हुनुपर्छ र सरकारले पनि तपाईँहरूको लागि चाहिँ यसरी फ्रन्ट लाइनमा काम गर्ने साथीहरूको लागि चाहिँ अलिकति छुट्टै खालको प्याकेज ल्याएर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्योतर्फ पनि सरकारको ध्यान जानेछ। विशेष गरेर अहिले मैले आम श्रोताहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू घरभित्रै बस्नुहोस् र आफ्नो चाहिँ इम्युनिटी पावरहरू बढाउने खालको चाहिँ रोगसँग लड्ने क्षमता बढाउने खालको चाहिँ खानपानहरू भए होइन, त्यस्ताहरूमा चाहिँ अलिकति अनुशासित भएर घरमै बस्नुहोस्। अनि यो पारिवारिक सदस्यहरूसँगको सम्बन्ध चाहिँ सुमधुर बनाएर अब यसलाई चाहिँ फेरि झैझगडाको रूपमा पनि लानु भएन। यसलाई सुमधुर सम्बन्ध बनाएर आफ्नो यो दिनचर्यालाई चाहिँ अलिक कम्फर्ट बनाएर चाहिँ बस्दिनुहोस् भन्ने म चाहिँ मतलब एउटा मेरो कामना अनुरोध म गर्न चाहन्छु। र यो मिडियाको तपाईँहरू सबै साथीहरूलाई पनि मेरो आफ्नै घरमै आएर तपाईँहरूले चाहिँ यत्रो दुःख गर्नुभएको छ र मेरो आफ्ना केही भावनाहरू मैले चाहिँ जनता माझ चाहिँ राख्ने अवसर पनि पाएँ। तपाईँहरूको यो अनलाइन टिभी र तपाईँहरू प्राविधिक सबै साथीहरूलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद माननीयज्यू तपाईँको यो महत्त्वपूर्ण टाइमको लागि। हस् धन्यवाद, नमस्कार। आजको लकडाउन कार्यक्रममा हामीले तपाईँको लागि गण्डकी प्रदेशका प्रदेश सभा सदस्य बिन्दु कुमार थापासँग गरिएका कुराकानीहरूलाई प्रस्तुत गऱ्यौँ। आजको लकडाउन डायरी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र भोलि हामी फेरि अर्को एपिसोडमा अर्को व्यक्ति अथवा अर्को सेलिब्रेटीसँगको रमाइलो गफगाफ लिएर आउनेछौँ। तबसम्मको लागि म आयुष र क्यामराम्यान पुकारलाई बिदा दिनुहोस्। हस्त नमस्ते।